आजको यो भिडियो चाहिँ सी प्रोग्रामको एकदम फर्स्ट प्रोग्रामको बारेमा हुनेछ यसमा हामी सी प्रोग्राम युज गरेर हेलो हेलोबोर्ड यानि कुनै पनि टेक्स्ट प्रिन्ट गर्न सिक्नेछौँ है त अनि त्यो सँगसँगैमा यो भिडियोमा हामी युज बारेमा पनि हल्का कन्सेप्ट क्लियर हुनसक्छ तपाईँहरूलाई राम्ररी युज गर्न नआउन सक्छ यदि इनिसियल पेजमा हुनुहुन्छ भने अनि एकदमैसँग कम्प्युटर ल्यापटप छैन भने तपाईँले यो सबै कामहरू चाहिँ एउटा अनलाइन जिडिबी भन्ने वेबसाइट हुन्छ अनलाइन जिटिभी डट कम यो बारे मैले योभन्दा अघिल्लो भिडियोमा भनेको छु त्यो युज गरेर पनि गर्न सक्नुहुन्छ यदि डिएफसी प्लस प्लस अथवा कुनै पनि कम्पाइलर तपाईँलाई इन्स्टल गर्न प्रब्लम भएको छ भने पनि कम्प्युटरबाट पनि त्यो ब्राउजरबाट अनलाइन कम्पाइलरबाट काम गर्न सक्नुहुन्छ त्यो चाहिँ अनलाइन जिटिभी डट कममा गएर ल्याङ्ग्वेजको सट्टा सी चुज गर्नुभए हुन्छ नत्र ब्राउजरमा गएर अनलाइन सी कम्पाइलर भनेर चुज गर्नु सर्च गर्नुभयो भने जति पनि पाउनुहुन्छ वाट्सएप प्रोग्रामतिर लागौँ सबैभन्दा सुरुमा कम्पाइलर ओपन गर्नुपऱ्यो मैले यहाँ डिएफसी प्लस प्लस ओपन गर्छु त्यसपछि यहाँ सबैभन्दा पहिला सोर्स फाइल बनाउनु पर्ने हुन्छ त्यसको लागि यहाँ माथि फाइलमा गएर यहाँ न्यूमा क्लिक गरेर यहाँ सोर्स फाइलमा क्लिक गर्नु भयो भने हुन्छ यो सबै कामहरू फाइलमा जाने न्यूमा जाने अनि न्युमा गइसकेपछि यहाँ सोर्स फाइल क्लिक गर्नुको साथ कन्ट्रोल एन सर्टकट कि प्रेस गर्नु भयो हुन्छ कन्ट्रोल प्रेस गरेर राख्ने अनि एन्ड थापिदिने होइन यति गरिसकेपछि हाम्रो नयाँ फाइल क्रिएट हुन्छ यदि भइसकेपछि पहिला यसलाई सेभ गर्नुपर्छ यसको लागि यहाँ सेभ सेभहरूमा क्लिक गरेर तपाईँले कहाँ यो फाइललाई सेभ गर्न चाहनुहुन्छ त्यो लोकेसन चुज गर्नुहोस् अहिलेको लागि मैले डेस्कटपमा गएर एउटा यहाँ राइट क्लिक गरेर नयाँ फोल्डर बनाइदिन्छु होइन त्यसको नाम चाहिँ प्रोग्रामिङ फाइल्स यस्तो राखिदिन्छु अनि त्यति गरिसकेपछि यो फाइल चुज गर्छु होइन अनि यहाँनिर नामको पछाडि डट सिपिपी आएको छ होइन त्यो चाहिँ सिपिपी भनेको सी प्लस प्लसको लागि हो यो कम्पाइलरले सी र सी प्लस प्लस दुइटालाई राम्ररी काम गर्छ होइन तर हामीले अहिले सीमा गर्दैछौँ भनेपछि लास्टमा यसको एक्सटेन्सन चाहिँ डट सी हुनुपर्छ त्यो भएर पिआरओम प्रोग्राम अथवा कुनै पनि प्रोग्रामको नाम अहिलेको लागि हाम्रो हेलो वर्ल्ड छ होइन अनि डट सी यस्तरी लास्टमा डट सी राख्नु भएन हुन्छ त्यो नराखिकन गर्ने हो भने यहाँ तलतिर गएर सी सोर्स फाइल यसरी चुज गरेर तपाईँले सी गर प्रोग्रामको फाइल यहाँ राख्न सक्नुहुन्छ यहाँनिर अगाडि प्रो पनि भएको छ लोड भयो यदि मैले फाइल सेभ गर्थेँ होइन बाँकी हाम्रो काम भनेको प्रोग्राम लेख्ने हो प्रोग्राम लेख्नको लागि यहाँ सबैभन्दा सुरुमा यस्तो कमेन्ट भनेर यो युज गरेर प्रोग्रामको नाम यताउत लेख्नु भएन हुन्छ त्यो भनेको नेसेसरी कुरा होइन पर्ने कुरा भनेको ह्याज एज इन्क्लुड एसटिडिआ डट एच यो राख्नुपर्ने हुन्छ हरेक प्रोग्राममा यो भनेको के हो भन्ने कुरा अलिक थोरै पछाडि भन्यो भने तपाईँलाई बुझ्न सजिलो होला त्यसपछि हामीले एउटा मेन फङ्सन बनाउनुपर्छ मेन फङ्सन बनाइसकेपछि यसलाई स्मल ब्राकेटले ओपन एन्ड क्लोज दुइटै गर्नुपर्ने हुन्छ त्यसपछि बाँकी कुरा यो कर्ली ब्राकेट यस्तरी ओपन गर्नुपर्ने हुन्छ त्यो एउटा ओपन गरिसकेपछि अर्को आफै क्लोज पनि यो प्लस डेबसिस्टले गरिदिन्छ होला अनि यो भित्र जति पनि हामीले लेख्नुपर्ने यो प्रोग्राम हामीले यतिभित्र लेख्छौँ यसको मिनिङ अनि यो मेन फङ्सन भनेको मेन फङ्सनमा जे जे लेखाएको छ त्यो कुरा मात्रै हाम्रो प्रोग्राममा रन हुन्छ हामीले पछि सब फङ्सनहरू पनि लेख्छौँ त्यो भनेको सी सीको कोर्स फिफ्टी पर्सेन्ट जति कम्प्लिट भइसक्यो पछाडिको पार्ट हो त्यति बेला मजाले बुझिहाल्नुहुन्छ अहिलेको लागि हाम्रो मेन फोकस भनेको कुनै पनि टेक्स्ट प्रिन्ट गर्नु होइन वर्ल्ड प्रिन्ट गर्दैछौँ भनेपछि त्यो प्रिन्ट गर्नुको लागि चाहिँ हामीले एउटा फङ्सन युज गर्नुपर्ने हुन्छ यहाँभित्र जुन भनेको प्रिन्ट एफ यति राखिदिनुपर्छ अनि स्मल ब्रकेट क्लोजन गा, गर्ने बित्तिकै डेप्सी प्लस प्लस लेख्नु क्लोज पनि गरिदिन्छ त्यस्तै गरी यो वाला डबल कोलम पनि हामीले राख्नुपर्ने हुन्छ यो भित्र जे जे लेख्छौँ नि त्यो कुरा चाहिँ हाम्रो प्रोग्रामले भरे रन भइसकेपछि प्रिन्ट गर्नेछ अब हामीले गर्न लागेको हेलो बोर्ड हेलो बोर्ड यति प्रिन्ट गर्नु छ होइन पछाडि यो पनि राखिदिउँ यति गरिसक्ने बित्तिकै हाम्रो लगभग लगभग काम कम्प्लिट भइसक्यो तर प्रोग्रामिङको लास्टमा सधैँ पनि हामीले यस्तै सिमी कलम राख्नुपर्ने हुन्छ राइट ह्यान्डको कान्छी हामीलाई अलिक प्रेसन चाहिँ अनि यदि गरिसकेपछि कुनै पनि फङ्सनहरूले लास्टमा कुनै भ्यालु रिटर्न गर्नुपर्ने हुन्छ अनि केही पनि रिटर्न गर्नु छैन भने यसरी हामीले रिटर्न जेरो राखिदिँदा हुन्छ होइन अनि त्यहाँ पनि सेमी कोलम चाहिँ सधैँ एउटा स्टेटमेन्ट कम्प्लिट भइसकेपछि सिमीकोलम सधैँ गरिदिनुपर्छ अब हेज इन्क्लुड एसटिडिआइड डट एसटिडिआइ डट एच किन राख्ने त किन सधैँ राख्नुपर्छ भन्ने कुरा होला होइन त्यो लास्टमा भन्छु भनेको थिएँ हामीले यो प्रिन्ट एप युज गरेर कुनै पनि फङ्सनलाई प्रिन्ट गर्नु भनेको युजरलाई आउटपुट दिनु होइन आउटपुट दिने काम गर्छौँ अनि अलिक पछि सिक्दै जानुहुनेछ त्यहाँ एससिएएनएफ स्क्यान एप भन्ने हुन्छ त्यसले इनपुट लिएर अनि त्यो इनपुट डाटाहरूलाई प्रोसेसिङ गरेर लास्टमा प्रोग्रामले आउटपुट दिन्छ अनि त्यस्तै त्यस्तै काम गर्नुपर्ने हुन्छ त्यो भनेको इनपुट आउटपुट फङ्सनहरू हुने भयो हुने भयो प्रिन्ट एप अनि त्यो स्क्यान एप लगायतका फङ्सनहरू इनपुट आउटपुट फङ्सन हुन् अनि यो एसटिडिआइ डट एच भनेको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट फङ्सन त्यो हेडर फाइल हो अनि यो प्रिन्ट प्रिन्ट एपको मिनिङ के हुन्छ यसले कसरी काम गर्छ के के गर्छ भनेर चाहिँ यो स्ट्यान्डर्ड इनपुट आउटपुट नामको हेडर फाइलमा सबै कुराहरू राखिएको हुन्छ अनि त्यो कुराहरू यसले यो इन्क्लुड एसटिडिआइड एचलाई चाहिँ यो प्रोग्रामसँग हामीले इन्क्लुड गराइदिउँ भने अनि यो प्रिन्ट एप स्कन एपरहरूले काम गर्ने भयो यदि यो मिस भएको छ यो छैन भने चाहिँ काम नगर्ने भयो तर आजकलको यो कम्पाइलरहरू स्मार्ट हुन्छ होइन उनीहरूले सबै यो कुरा यस्तो यस्तो सानो सानो कुराहरू छुट्याए पनि आफै इन्क्लुड गराइदिन्छ त्यही भएर इरोर नआउन सक्छ होइन तर स्ट्यान्डर्ड कोड लेख्दाखेरि चाहिँ हामीले यो कुराहरू इन्क्लुड गराउनु पर्ने हुन्छ यदि भइसकेपछि हाम्रो प्रोग्राम ला, लेख्नको लागि कम्प्लिट भएको छ अब यसलाई हामीले कम्पाइलर कम्पाइलर रन गराउनु पर्ने छ होइन त्यसको लागि हामी यहाँ एक्जिक्युट भन्ने सेक्सन देख्न सक्छौँ त्यहाँ एक्जिक्युटमा जा जानुपर्ने हुन्छ त्यसपछि यहाँ कम्पाइल भनेको चाहिँ यो प्रोग्राममा कुनै इरर छ कि छैन भनेर चेक गर्नको लागि यो कम्पाइल गर्नुपर्ने हुन्छ अनि त्यसको लागि एफमा प्रेस गर्दा नि भयो होइन यहाँ कम्बाइल पछाडि एफ थियो सर्टकट कि त्यो एफ प्रेस गर्दा नि हाम्रो कम्बाइल हुन्थ्यो अनि यहाँ प्रोसेसिङ भइसकेर यहाँ तल इरर केही छ कि अनि वार्निङ भनेको कुनै करेक्ट गर्नुपर्ने कुराहरू हुनसक्छ तर त्यो करेक्ट नगरे पनि हाम्रो प्रोग्रामले काम चाहिँ गर्छ तर त्यसले रन टाइम इरडर दिनसक्छ रन टाइम इरोड भनेको चाहिँ यहाँ यदि प्रोग्रामिङ इरोड छ भने सिन्ट्याक्स इररहरू छ भने प्रोग्राम रनै हुन सक्दैन होइन तर यहाँ वार्निङहरू छ भने चाहिँ प्रोग्राम रन चाहिँ हुन्छ तर रन भइसकेपछि हामीले चाहेको आउटपुट चाहिँ नआउन सक्छ होइन त्यहाँ केही गडबड हुनसक्छ अब त्यो वार्निङहरू हो यदि इरोड वार्निङ केही पनि छैन है हाम्रो प्रोग्राम हन्ड्रेड पर्सेन्ट करेक्ट छ होइन यदि भइसकेपछि फेरि हामी एक्जिक्युसनमा गएर यसलाई रन गराउन सक्छौँ त्यसको लागि सर्टकट कि एफटेन्ट पनि छ यहाँ कम्पाइलको जस्तै आइकन यहाँनिर छ होइन भनेपछि यो प्रेस गरेर डाइरेक्ट कम्पाइल गर्न सक्छ यहाँ एक्जिक्युटमा गएर क्लिक नगरिकन रनको लागि पनि यही छ अनि कम्पाइलर कम्पाइल एन्ड रन भनेको चाहिँ यदि प्रोग्राममा इररहरू छ भने कम्बाइल पहिला गर्ने इन्स्टेन्टली रन पनि गराइदिन्छ होइन इरर छ भने कम्बाइल गरेपछि हाम्रो प्रोग्राम रन हुनै सक्दैन त्यहीँ स्टप हुन्छ एफ इलेभेनवाला कम्बाइल एन्ड रन एकचोटि गऱ्यौँ भने अहिले मैले त्यही गरिदिन्छु कम्बाइल हुन्छ अनि कम्बाइल भइसकेपछि प्रोग्राम रन हुन्छ यहाँनिर यसले हामीलाई हेलोवर्डवाला आउटपुट दिएछ होइन हामीले चाहिएको आउटपुट आयो अब यो हेलोवर्डको सट्टा तपाईँले हरेक कुरा जुनसुकै टेक्स्ट राखेर प्रिन्ट गर्न सक्नुहुन्छ जस्तै यसको तपाईँ यस्तो यस्तो राखेर पनि गर्नु सक्नुहुन्छ होइन जे जे गर्नुहुन्छ यो सबै काम हुन्छ जस्तै यो थियो होइन हाम्रो कम्पाइल एन्ड रन यहाँ प्रेस गरेर पनि कम्पाइल एन्ड रन नेको जिट गर्न सक्यो त्यहाँ प्रिन्ट एड फङ्सनभित्र जे जे कुरा लेखाएको छ यो प्रोग्रामले हामीलाई त्यही कुराहरू आउटपुट यो ब्ल्याक स्क्रिनमा दिने भयो आजको भिडियोमा यही दिन थियो यो मैले यस्तै गरी अब अरू अरू प्रोग्रामहरू गर्दै जाँदाखेरि जुन सोर्स कोड लेखा नि त्यो सोर्स कोड चाहिँ मेरो ब्लगमा लगेर राखेको छु ब्लगको लिङ्क चाहिँ यहाँ तल ए भिडियोको तल डिस्क्रिप्सनमा हुनेछ त्यहाँ क्लिक गरेर यस्तै यस्तै मेरो प्रोग्रामहरूको सोर्स कोड त्यहाँबाट पाउन सक्नुहुन्छ यो त छोटो कोड छ यो तपाईँले आफूले लेख्नु बेटर हुन्छ होइन पछि लामो लामो कोडहरू चाहिँ त्यहाँबाट कपी गरेर यस्तै कम्पाइलहरूमा ल्याएर रन गराउने अनि त्यहाँ आफूलाई मन लागेर चेन्जहरू गरेर के के इफेक्ट हुने रहेछ त्यो हेर्नको लागि तपाईँलाई सजिलोस् भन्ने हेतुले त मैले एकचोटि कोड लेखिसके हामी त नि त अनि त्यही कोड लगाएर मेरो भ्लगमा पेस्ट गरेर दिएर राखेको छु त्यहाँबाट हेर्न सक्नुहुन्छ है त यो भिडियो दिन्थ्यो अब म नेक्स्ट प्रोग्राम लिएर नेक्स्ट भिडियो पनि भेट्छु है त धन्यवाद